अर्को एउटा यस्तै टाइपको क्वेसन छ, कुनै फर्ममा चाहिँ 5 डेज हुन्छ वर्क विक, कुनैमा चाहिँ 6 डेज हुन्छ, कुनमा जाँदा चाहिँ बेटर होला पढाइलाई पनि ब्यालेन्स गर्नलाई भन्ने क्वेसन आएको छ। यो क्वेसन चाहिँ मैले सौगात दाइलाई सोध्न चाहेँ। अभियसली अब एज अ स्टुडेन्ट भइसकेपछि अब प्र्याक्टिकल नलेज त एउटा यो कोर्सको पार्ट भयो होइन, लिनुपर्छ, यसलाई सिक्नुपर्छ भन्ने कुरा हो। तर ब्याक अफ द माइन्ड चाहिँ हामी जहिले पनि के बिर्सिनु भएन भन्दाखेरि चाहिँ हामी स्टुडेन्ट हौँ, हामीलाई चाहिँ CA CAP 3 एक्जाम पास गर्नुपर्छ भनेर चाहिँ सधैँभरि दिमागमा हुनु पऱ्यो। त्यो बिहान उठेपछि क्लास लिनुपर्छ, क्लास लिइसकेपछि काम गर्न जानुपर्छ, काम गरेर घर आइसकेपछि फेरि क्लास लिनुपर्छ भनेर चाहिँ बिर्सिनु भएन। किन यति गर्नु भएन भने चाहिँ भोलि हजुरको CAP 3 को एक्जाम चाहिँ सजिलै गरी जान्छ भनेर चाहिँ भन्न सकिँदैन, किनभने CAP 3 को कोर्स एकदम भोलुमनस छ, धेरै निकै नै धेरै पढ्नुपर्ने कुराहरू धेरै छन्। त्यही भएर चाहिँ त्यो टाइम सुरुदेखि नै एलोकेट गर्नु भएन भने चाहिँ होला भोलि समस्या पर्न सक्छ। यो 3 वर्षको कोर्स भनेर चाहिँ हामी यो 3 वर्ष काम सिक्नलाई दिए होइन कि, वास्तवमा 3 वर्षको कोर्सै हो। यो पढ्नुपर्ने 3 वर्ष छ, काम गर्दै हजुरले पढ्नु पऱ्यो भने चाहिँ 3 वर्ष लाग्छ, यो पढ्नै लाग्छ 3 वर्ष। त्यही भएर 5 डेको वर्किङ विक छ कि 6 डेको वर्किङ विक छ, कुनमा बेटर होला भन्दाखेरि अभियसली 5 डेको हो जस्तो मलाई लाग्छ। किनभने 2 दिनहरूले चाहिँ पुरै फुल पाउनुहुन्छ, एक दिन चाहिँ म आराम गर्दै पढ्छु भन्न सक्नुहुन्छ होइन, एउटा माइन्डको रेस्ट पिसफुलनेस पनि हुन्छ त्यसमा चाहिँ। र 2 दिन चाहिँ त्यो अगाडि काम गरेको पनि 2 दिन चाहिँ लगातार लिभ पाउनुभयो भने चाहिँ हजुरको त्यो अगाडि छुटेको क्लासहरू पनि झ्यापझ्याप सकाएर होइन आफू त्यो सिलेबससँग कोपअप गर्न सकिन्छ। त्यही भएर अभियसली जहिले पनि आफ्नो लागि चाहिँ स्टडी टाइम जे भने पनि स्टडी टाइम जहाँ चाहिँ बेटर हुन्छ, स्टडी टाइम कसरी निकाल्न सकिन्छ त्यहाँतिर चाहिँ फोकस हुनुपर्छ आफू भन्ने कुरा हो। अब सिक्ने भन्ने कुरा त हेर्नुहोस्, अब 3 वर्ष काम गरेर पनि सबै कुरा सिकिन्छ भन्ने कुरा त्यो केही ग्यारेन्टी छैन। 3 वर्ष काम सिकेर म बवाल भयो अब मलाई केही सिक्नु छैन भन्ने खालको हुँदै हुँदैन। किन अहिले पनि हेर्नु अब मन्दिप सर यहाँ हुनुहुन्छ, म यहीँ छु र मैले पनि सिक्नुपर्ने कुराहरू कति छन् होइन, मन्दिप सर पनि यो कुरामा एग्री गर्नुहुन्छ होला। किन हामीले आर्टिकलसिप सकिँदैमा चाहिँ अब सिक्नुपर्ने कुरा सकियो भन्ने खालको हुँदैन, सधैँभरि सिक्ने हो। CA भइसकेपछि सधैँभरि सिक्ने हो, अमेन्डमेन्ट सधैँभरि आउँछन्, ल सधैँभरि चेन्ज हुन्छ, सधैँभरि सिक्दै जाने हो, काम सधैँभरि चाहिँ नयाँ कुरा सिक्दै जाने हो। त्यही भएर अहिलेको फोकस चाहिँ हाम्रो चाहिँ पढाइ कसरी क्लियर गर्ने, आफ्नो कोर्स कसरी क्लियर गर्ने, कसरी चाहिँ मार्क्स ल्याउने भन्ने कुरामा चाहिँ फोकस हुनुपर्छ। तर सँगसँगै चाहिँ प्र्याक्टिकल नलेज पनि सँगसँगै लिँदाखेरि चाहिँ त्यो आफ्नो लागि चाहिँ एउटा प्लस पोइन्ट हो। एउटा भनौँ न सुनमा सुगन्ध भने जस्तो चाहिँ सुगन्ध चाहिँ हो प्र्याक्टिकल। तर सुनै भएन भने अब के सुगन्ध लिएर के गर्नु, सुन चाहियो भन्ने कुरा चाहिँ हो। त्यही भएर स्टडीमा चाहिँ फोकस हुनु पऱ्यो, स्टडी कसरी मिल्छ भन्ने कुरामा फोकस हुनु पऱ्यो। धेरै धन्यवाद। पर्फेक्ट इक्जाम्पल सौगात दाइ नै हुनुहुन्छ जस्तो लाग्छ। यस्तो मजाले हुन्छ नि वर्क लाइफ र स्टडी लाइफलाई ब्यालेन्स गरेको एकदम रेयर नै देखिन्छ जस्तो लाग्छ मलाई पनि। थ्याङ्क यू सो मच।